नमस्कार, कार्यक्रम प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे उपस्थित भइसकेको छु र हामी समसामयिक विषयवस्तुमै केन्द्रित भइराखेका छौँ र आज हामी विशेष गरी प्रहरीको सक्रियता जुन अहिले पछिल्लो समय पुराना फाइलहरू प्रहरीले खोलिराखेको छ, सरकारले सपोर्ट गरिराखेको भन्ने बहस भइराखेको छ, यो विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। विशेष गरी ललिता निवास जग्गा अनियमितता प्रकरणको फाइल प्रहरीले पुनः खोलेको छ र आज मात्रै 6 जना पक्राउ परेका छन् र यो विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। 1.5 वर्ष अघि महान्यायाधिवक्ताको हस्तक्षेपका कारण रोकिएको अनुसन्धान प्रहरीले अघि बढाउन थालेको छ र यस क्रममा प्रहरीले योजनाकार मध्येका एक भनिएका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित 6 जना कर्मचारी, पुराना कर्मचारी सहित 6 जनालाई पक्राउ गरेको छ र गुरुङ सहित कलाधर देउजा, सुरेन्द्रमान कपाली, त्यसै गरी धर्मप्रसाद गौतम, भूपेन्द्रमणि केसी र गोपाल कार्की पनि पक्राउ परेका छन् र यसकै सेरोफेरो साथसाथै प्रहरी सङ्गठनको अहिलेको पछिल्लो समयको मनोबल साथै अन्य सुरक्षाका विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित हुनेछौँ। नक्कली भुटानी शरणार्थीको विषयवस्तु पनि हामी केही जोड्ने प्रयास गर्नेछौँ। आज हाम्रो स्टुडियोमा आउनु भएको छ पूर्व डिआइजी केशव अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। प्रहरी त निकै सक्रिय देखियो है? राज्यको सक्रियता देखिया छ। प्रहरी त त्यसैको एउटा कम्पोनेन्ट त हो होइन, तर पनि प्रहरीको मेहनत पनि त्यसमा मिसिएको छ। राज्यकै सपोर्टले गर्दा प्रहरी एकदम अहिले राज्यले प्रहरीलाई अनुसन्धानको क्षेत्रमा कम्फोर्ट जोन चाहिँ नि उपलब्ध गराइदिएको छ, जुन चाहिँ नि विगतमा थिएन होइन। म त यसलाई मैले धेरै टेलिभिजनमा पनि मैले बोलेको छु। यसलाई मैले के भन्छु, सुखद आश्चर्य। अहिले हामी सुखद आश्चर्यमा छौँ होइन, किनभने हिजोका दिनमा पनि कत्रा चाहिँ नि लुकाइएका होइन महत्त्वपूर्ण व्यक्तिहरू, हस्तीहरू संलग्न भएको मुद्दाहरू जुन लुकाइयो, अनुसन्धान मुद्दा त दर्ता हुनै दिएन, अनुसन्धान हुने कहाँबाट होइन। त्यस्तो अवस्था टुलु हेरिरहेको, हामी साक्षी भएर हेरिरहेको यही समाज हो, यही चाहिँ नि हाम्रो देश हो। अहिले चाहिँ यस्ता ज्वलन्त ठुला बिग सर्टहरू चाहिँ नि संलग्न भएको चाहिँ नि मुद्दाहरू यसरी दर्ता हुनु होइन, अनुसन्धान हुनु, त्यसपछि अभियोजन लागेर पूर्वपक्षमा जानु, यो हाम्रो नेपालीहरूको लागि त सुखद आश्चर्य हो, गर्वको कुरा हो। र राज्यले पनि यसमा दह्रो हिसाबले खुट्टा टेकेको जस्तो लाग्छ र प्रहरीले पनि यसको चाहिँ नि हदैसम्म चाहिँ नि ऊ चाहिँ नि लिएको अवस्था छ आफ्नो। आजको समसामयिक विषयवस्तुमै हामी केन्द्रित हौँ। ललिता जग्गा हजुर प्रकरण जुन एउटा चर्चामा थियो, त्यो प्रकरण बीच टाइममा बन्द पनि गराइयो, चल्न अघि बढ्न दिइएन, न्यायाधिवक्ताको कार्यालयबाट रोकियो। अहिले फेरि यो उजागर भएको छ, फेरि पक्राउ पर्न थालेका छन् र यसमा यो लहरोमा को पर्ने हुन् भनेर नागरिकले पनि चासोका साथ हेरिरहेका छन्। तपाईँलाई यो प्रकरणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ आजको दिन? मलाई यो समाचार आउने बित्तिकै पशुपति शर्माले 2-2.5 वर्ष अगाडि एउटा गीत गाउनु भएको थियो, एउटा लुट्न सके लुट भन्ने एउटा गीत थियो नि। त्यो बेलाका चाहिँ नि जिम्मेवार नेताजीहरूले यो गीतलाई चाहिँ जनताले रुचाएनन् भनेर चाहिँ ब्यान गरिदिएको अवस्था थियो होइन। त्यो 90.9% जनताले रुचाएका थियो होला जस्तो मलाई लाग्छ। त्यसैको चाहिँ नि अहिले झझल्को मलाई आइरहेछ। राज्यको मुटु होइन, सरकार सञ्चालन गर्ने माथवर व्यक्तिको क्वार्टरको नेरफेर रहेका जग्गाहरू होइन, त्यसरी चाहिँ नि सबैको मिलोमतोमा राज्य संयन्त्रकै मिलोमतोमा होइन, एउटा चाहिँ कानुन ऐन प्रचलित देशको ऐन कानुनको धज्जी उडाउँदै कुनै डर लाज नमानिकन त्यसरी आफ्नो चाहिँ नि व्यक्तिगत होइन गराउन उद्धत रहेका त्यो बेलाका चाहिँ नि बिग सर्टहरूको विरुद्धमा धेरै आवाज पनि उठ्यो। तर यो तपाईँको के अरे शरणार्थी प्रकरण जति दबाब चाहिँ सिर्जना भएको थिएन है। फेरि हेर्नुहोस्, किनभने हामी सबै साक्षी र भोक्ता छौँ नि होइन, यो थिएन। तर अहिले चाहिँ नि एकाएक चाहिँ नि सरकारले पनि ठुलो चाहिँ नि साहस चाहिँ नि गरेको जस्तो मलाई लाग्छ होइन। र प्रहरीलाई पनि चाहिँ नि ग्रिन सिग्नल चाहिँ नि होइन, अस्तिका दिनदेखि अहिले पनि ग्रिन सिग्नल चाहिँ नि दिए जस्तो लाग्छ। हिजो पनि त तपाईँको यो मुद्दालाई सिआइबीले अनुसन्धान गरेर तपाईँको आफ्नो राय प्रतिवेदन, प्रहरीको राय प्रतिवेदन सहित चाहिँ नि तपाईँको सरकारी वकिल कार्यालयमा पठाएकै त हो नि होइन। अब
सरकारी वकिलको पनि बाध्यता होला, उहाँको पनि बोझ चाहिँ नि महान्यायाधिवक्ता चाहिँ नि कार्यालय चाहिँ नि हुन्छ होइन। अब उहाँबाट चाहिँ नि अब त्यो प्रमाण पुगेन होइन, सङ्कलन चाहिँ नि प्रमाण मुद्दा चाहिँ अगाडि बढाउनको लागि यथेष्ट भएन भन्ने कुरा प्रहरीले एकाएक पक्राउ गर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ? थप प्रमाणहरू चाहिँ नि सङ्कलन चाहिँ नि भयो होला। हेर्नुहोस् है, यो कुरो थप प्रमाण चाहिँ नि मलाई त लाग्छ हिजो पनि प्रहरीले त सङ्कलन गरेकै थियो होला, तर अहिले चाहिँ नि यो मुद्दालाई दह्रो चाहिँ नि टेको दिने जसरी चाहिँ नि कैफियत हुन्छ क्या। हेर्नुहोस्, त्यो मौखिक रूपले हुन्न। जस्तो सरकारी वकिल कहाँ हिजो तपाईँको यो बालुवाटारको जग्गाको प्रकरणको मुद्दा चाहिँ नि प्रहरी प्रतिवेदनमा गइसकेपछि जुन कैफियत हुन्छ नि त, तपाईँको अनुसन्धानमा यी बुदाहरू चाहिँ नि खुलाउनु पर्यो, प्रमाण चाहिँ नि यथेष्ट मात्रामा सङ्कलन भएको देखिएन भनेर यो बुदागत रूपले चाहिँ नि आउँछ के, लिखित रूपले आउँछ, प्रहरीलाई चाहिँ नि सुझाव आउँछ। त्यही आधारमा प्रहरीले त्यसैमा चाहिँ टेकेर थप चाहिँ नि प्रमाणहरू चाहिँ नि सायद जुटायो होला, सङ्कलन चाहिँ नि गर्यो होला, अकाट्य प्रमाण भन्छु म त होइन, जुटायो होला। त्यसपछि चाहिँ नि यी व्यक्तिहरूलाई, बिग सटरलाई समाउने वातावरण चाहिँ मिल्यो जस्तो मलाई लाग्छ। खास अहिले पछिल्लो समयमा ललिता निवास प्रकरणमा जुन मुछिने क्रम जारी छ, यति बेला के छ भन्नुहुन्छ भने पूर्व महान्यायाधिवक्ताले नि रोकेको, अनि त्यसपछि देउवा सरकारका पालामा रोकिएको र अहिले प्रचण्ड सरकारका पालामा खोलिएको भनेर एउटा जुन विश्लेषण हुने गरेको छ, यसले अलिकति अनुसन्धानमा प्रभाव पार्ने हो कि? किनकि सत्तारूढ दल नै छ काङ्ग्रेस भन्ने एउटा एक तहमा अहिले छोटो समयमा पनि विश्लेषण हुन थालेको छ, त्यस्तो होला? होइन, सत्तारूढ दललाई नै टेको दिने शेरबहादुर देउवा पनि त हुनुहुन्छ नि होइन। यसलाई हिजो उहाँको गभर्मेन्टको पालामा चाहिँ नि निष्पक्ष रूपले चाहिँ नि अनुसन्धान गरिएन भनियो नि, अहिले आएर चाहिँ नि अहिले प्रचण्डज्यूको चाहिँ नि प्राइम मिनिस्टरको चाहिँ नि उसमा लिडरसिपमा चाहिँ नि आएर सुरु गरियो भन्ने यो चाहिँ नि अब भन्नलाई जे भन्दा पनि हुन्छ होइन। तर अहिले त राज्यको चाहिँ नि मजबुत चाहिँ नि खम्बा चाहिँ नि शेरबहादुर देउवा पनि त हुनुहुन्छ नि, उहाँकै समर्थनमा अहिलेको के पिएम चाहिँ नि सत्तासीन हुनुहुन्छ नि, त्यो भन्नलाई चाहिँ नि जे पनि भयो होइन। तर यदि यो सही रूपले चाहिँ नि अगाडि बढेको हो यो मुद्दा हो भने इमान्दारिता चाहिँ नि उहाँहरूले देखाउनु भएको चाहिँ नि क्लियर हुन्छ है, त्यो चाहिँ नि हामीले अनुमान गर्न सक्छौँ। र एकछिन तपाईँलाई मैले रोक्न चाहेँ, एउटा दर्शकहरूलाई जानकारी गराउँ र ललिता निवास प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पनि पक्राउ परेका छन् र पक्राउ पर्नेको सङ्ख्या 7 पुगेको छ र प्रहरीले अनुसन्धान थप व्यापक बनाउने जनाएको छ र यसलाई निष्पक्ष रूपमा अनुसन्धान गर्ने पनि प्रहरीले जनाएको छ। र मैले एउटा छोटो चिट मलाई प्राप्त भएको थियो, मैले यो जानकारी गराएँ। यो प्रकरणमा मैले यही समाचारमा टेकेर तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु, यो प्रकरणमा धेरै तानिने सम्भावना देखिन्छ? शारदा प्रसाद त्रिताल जुन सर हुनुहुन्थ्यो, पूर्व तपाईँको सचिव, नेपाल सरकारको पूर्व सचिव हुनुहुन्थ्यो शारदा प्रसाद त्रिताल हो क्यारे, उहाँकै अध्यक्षतामा छानबिन चाहिँ नि भएको होइन। र उहाँले प्रस्तुत गर्नुभएका के अरे उहाँ छानबिनबाट प्राप्त भएका तथ्य प्रमाणको आधारमा उहाँले प्रस्तुत गर्नुभएका व्यक्तिहरूको नाममा उहाँहरूको पनि नाम थियो होइन। त्यो बेला उहाँकै चाहिँ नि तपाईँको प्रतिवेदनमा चाहिँ नि टेकेर मुद्दा चलाउने प्रशस्त आधारहरू चाहिँ नि हामीले पनि देखाएको थियौँ। म पनि एउटा अनुसन्धान चाहिँ नि अधिकारीको नाताले, पूर्व अनुसन्धान अधिकारीको नाताले प्रशस्त आधार त्यही बेला थियो। उहाँको प्रमाणलाई नै सर्लक्क चाहिँ नि तपाईँको प्रतिवेदनको रूपमा लिएर दर्ता गरेर उहाँहरूलाई चाहिँ नि संलग्न भएका भनिएका व्यक्तिहरूलाई ल्याएर अनुसन्धान गरेको भए मुद्दाको त पटाक्षेप त त्यही बेला हुन्थ्यो नि। यति लामो चाहिँ नि के अरे कुर्नै जरुरी थिएन। भनेपछि 2 वर्ष अगाडि नै, करिब 3 वर्ष अगाडि नै यो मुद्दाको छिनोफानो हुने उहाँको डिटेल छ। हेर्नुहोस्, त्यो त्रिताल सरको प्रतिवेदन हेर्नुहोस्, उहाँले चाहिँ डिटेल अध्ययन गरेर गभर्मेन्टलाई चाहिँ नि सुझाव चाहिँ दिनुभएको छ। राजनीतिक दबावले नै रोकियो है? मलाई लाग्छ त्यो बेला राजनीतिक दबावले नै रोकियो होइन, त्यो बेलाको परिस्थिति पनि कारकको रूपमा चाहिँ नि रह्यो जस्तो मलाई लाग्छ। प्रहरीले त धेरै मेहनत गरेको यो मुद्दामा, ललिता निवास चाहिँ प्रकरणमा तपाईँको आधारहरूलाई केलाएर होइन तथ्यगत रूपमा उसले प्रहरी प्रतिवेदन चाहिँ नि पेश गरेको थियो।
धेरै समय तपाईँलाई थाहा होला नि, धेरै समय चाहिँ नि प्रहरीमा त्यो मिचिल फर्क्यो, फेरि चाहिँ अगाडि बढ्यो, फर्क्यो, होइन, त्यो सन्देहको दायरामा थियो कि त्यही बेला यो मुद्दाले आकारीकरण लिन सक्छ जस्तो त्यो बेला चाहिँ नि एउटा कुरा क्या, त्यति बेला तपाईँको अलिकति अहिलेको जस्तो, किनकि नक्कली शरणार्थी प्रकरणदेखि उच्च पदस्थलाई पक्रिने अनि अनुसन्धान गर्ने भइराखेको स्थिति छ केही प्रमाणहरू जुटाएर। त्यति बेला चाहिँ पक्राउ गर्नुभन्दा अघि प्रमाण जुटाएर मुद्दा लिएर जाने प्रवृत्तिले पनि अलिकति अप्ठ्यारो पारेको हो कि होइन? त्यस्तो त्यो महसुस गर्न सकिन्छ? तपाईँले के भन्नु अरे भन्नुहोस् त। के भइदियो भन्नुहुन्छ भने त्यति बेला चाहिँ अब जस्तै कोही मुछिने बित्तिकै त्यसलाई पक्राउ गर्नुभन्दा उसलाई बाहिरै छोडिदिएर अनुसन्धान प्रमाण सङ्कलन अघि बढाउने, त्यसले गर्दा प्रहरीलाई पनि अप्ठ्यारो भएको थियो। तर अहिले त्यस्तो देखिएन, पहिले पक्राउ गर्ने अनि अनुसन्धान जारी राख्ने, त्यो प्रवृत्तिले अहिले अलिक सहज भएको हो कि होइन? यो दुइटै गर्न सकिन्छ। हेर्नुहोस्, अनुसन्धानमा यो दुइटै चाहिँ अवस्थाहरू आउन सक्छ। तपाईँको विरुद्ध मेरो विरुद्ध कुनै आरोप लाग्यो, होइन, तत्काल प्राप्त प्रमाणले तपाईँ चाहिँ नि कसुरदार हो भन्ने कुरो पुष्टि हुने आधार चाहिँ नि छ भने तपाईँलाई त्यही बेला नै समातेर मुद्दा पनि दर्ता गरेर बयानको क्रममा तपाईँलाई लैजान सकिन्छ, होइन? अब अपुष्ट छ तपाईँ माथिको, हामीमा के हुन्छ भने हेर्नुहोस् है, सरकारी वकिल साहबहरू पनि हाम्रो प्रहरी अधिकृतको पनि वार्षिक मूल्याङ्कनमा के वार्षिक तपाईँको दक्षता कार्य दक्षता मूल्याङ्कनमा यसले पनि ठुलो भूमिका चाहिँ खेल्छ कि यो यो अफसरको चाहिँ नि जिल्ला कमान्डमा रहेको बेलामा मुद्दा कति सफल भए र कति असफल भए, त्यो पनि कार्यदक्षता मूल्याङ्कनमा त्यसले पनि अहम भूमिका खेल्छ। त्यसले गर्दा तपाईँको सामाजिक सञ्जालमा सबै चाहिँ नि अनुसन्धान अधिकृत, सबै वकिल, सबै न्यायाधीश भए जस्तो प्रहरीले त्यस्तो गर्दैन, किनभने उसको पनि व्यावसायिकता चाहिँ नि उसको पनि करियरको चाहिँ नि सवाल हुन्छ, होइन? त्यो कहिलेकाहीँ मैले भने अघि तपाईँको विरुद्ध तत्काल चाहिँ नि के अरे मुद्दा चल्न सक्ने चाहिँ नि प्रमाणहरू उपलब्ध भयो भने तपाईँलाई चाहिँ नि ऐन कानुन नियम अनुसार चाहिँ गिरफ्तार गरेर मुद्दा प्रक्रिया अगाडि बढाउने भयो, होइन भने तपाईँले गरेको, तपाईँले कमिट गरेको क्राइमलाई पुष्टि हुने आधार चाहिँ नि तत्काल उपलब्ध छैन भने तपाईँलाई निगरानीमा राखेर अन्य प्रमाणको चाहिँ नि सङ्कलन, खोजी, विश्लेषण चाहिँ हुन्छ। भनेपछि यो भन्दा अगाडि जुन प्रमाण सङ्कलनमा प्रहरी नै चुकेको थियो त तपाईँको विश्लेषणमा के लाग्छ? किनकि महान्यायाधिवक्ताको कार्यालयले किन प्रहरीलाई नै फिर्ता पठाइदियो फाइल? होइन, हेर्नुहोस्, मैले त के भन्छु भने म क्लियर छु, किनभने त्यो बेला दबावले धेरै भूमिका चाहिँ नि खेलेको थियो, दबावले धेरै भूमिका खेलेको थियो। हुन त राज्य सञ्चालनमा यही अनुहारै हो, घुमीफेरी यही अनुहारै हो। तपाईँको अहिले भन्नुहोस् न, अहिले सत्तामा नबसे पनि जो सत्तामा हुनुहुन्न नि शीर्ष नेताहरू, उहाँको प्रभावमा केही कमी देख्नुहुन्छ अहिले पनि छैन। उहाँहरूकै चाहिँ नि उहाँले जे चाहनुहुन्छ त्यही हुन्छ। तर अहिले त मलाई के लाग्छ भन्दाखेरि अझ सशक्त हुनुपर्छ सामाजिक सञ्जाल जुन छ नि, सामाजिक सञ्जाल पनि सम्पूर्ण होइन है, सम्पूर्ण होइन। सामाजिक सञ्जालमा विश्लेषण गर्ने, कुनै पनि मुद्दाको बारेमा होइन विश्लेषण गर्ने, सरकारलाई राय चाहिँ नि दिन्छन् नि, त्यसरी एउटा चाहिँ समूह जुन चाहिँ नि खडा भएको छ नि, त्यो समूहको दबावले पनि अहिले धेरै चाहिँ नि कामहरू गरेको जस्तो मलाई लाग्छ, सपोर्ट गरेको छ, सपोर्ट गरेको छ। र अन्तर्राष्ट्रिय स्तरमा पनि बदनाम भइसक्यो कि तपाईँको मानव अधिकार सूचाङ्कमा चाहिँ नि एकदमै तल्लो रेटिङमा, होइन, तपाईँको भ्रष्टाचारमा पनि तल्लो रेटिङमा भनेर चाहिँ नि तपाईँको विदेशले नै हेर्ने दृष्टिकोण हामी माथि नकारात्मक छ, होइन? विश्वास गर्ने अवस्था पनि छैन। यो बेलामा पनि सरकारलाई चाहिँ नि यो विगतको मुद्दादेखि चाहिँ नि अलिकति दबाब परेको हो कि जस्तो पनि मलाई लाग्छ। यो अहिलेको मुद्दामा प्रचण्डको प्रत्यक्ष संलग्नता देखिन्छ? प्रधानमन्त्रीले फाइल अगाडि नबढाउला, प्रधानमन्त्रीले ग्रिन सिग्नल नदिकन यो लेभलको मुद्दा, किनभने मीनबहादुर गुरुङ लगायत पूर्व मालपोत अधिकृतको मात्रै सवाल छैन। यहाँ त पूर्व प्राइम मिनिस्टर, पटक अर्थमन्त्री भइसकेको व्यक्ति, होइन, शीर्ष ओहदामा बसेका, राष्ट्रिय राजनीतिमा प्रभाव जमाएका व्यक्ति अहिले पनि तिनीहरू चाहिँ नि दृश्यमा छन्। त्यस्ता व्यक्तिहरू संलग्न भनिएको हो नि त मुद्दा। अहिले पो 7 जना कति 6 जना चाहिँ नि समातियो, होइन? भोलि उहाँहरूको बयानको आधारमा यो त कारिन्दा नै हुन् यिनीहरू,
यिनीहरूलाई भन्नुहोस् न, यिनीहरू कारिन्दा होइन? मिनबहादुर गुरुङ बाहेक सबै चाहिँ तपाईँको कारिन्दा होइन र? नेपाल सरकारको त्यो बेला चाहिँ जिम्मेवारी पदमा बसेका कारिन्दारहरू हो होइन? अब उहाँहरूको खेलाडी त अरू नै छन्, खेलाडी त अरू नै छन् नि। त्यो लेभलको त्यो मैले अघि नै भनिसकेँ, एउटा राज्य सञ्चालकको नेरफेर रहेको जग्गा सबैको चाहिँ नि सहमतिमा चाहिँ नि लुटिएको त्यो प्रकरण होइन? राज्यको लागि त यो जस्तो दुर्भाग्य चाहिँ के हुन सक्छ? जसले जे गरे पनि हुन्छ। तपाईँलाई म भनौँ, एउटा यो कुरो जोड्न चाहिँ जरुरी छ। हुन के आधारमा गभर्मेन्टले के अरे उहाँलाई छोड्यो, रेशम चौधरीलाई? त्यो चाहिँ नि के अरे विषय चाहिँ नि एउटा भएकै छ होइन? व्याख्या विश्लेषणको विषय चाहिँ नि भएकै छ। तर मैले के भन्न चाहेँ भन्दाखेरि, जति पनि सरकारले आम माफीको नाउँमा, आम माफी मात्र होइन, आम माफीको नाउँमा होइन, जति पनि व्यक्तिलाई चाहिँ नि गभर्मेन्टले चाहिँ नि छोड्या छ नि, त्यो तपाईँ हेर्नुहोस्, त्यो व्यक्तिहरूको नाम हेर्नुहोस्, तिनीहरूको राजनैतिक आबद्धता हेर्नुहोस्, कुन पार्टीसम्म चाहिँ नि के अरे संलग्न भएका व्यक्ति। धेरै जसो व्यक्तिहरू चाहिँ नि राजनीतिक पार्टीमा चाहिँ नि संलग्न भएका व्यक्ति हुन्, जुन चाहिँ नि अपराध कर्ममा लागे होइन? सामान्य ल ठिक छ, सामान्य अपराधमा आम माफी दिनु ठिक हो, तर ज्यान मारेको अभियोगमा मुद्दा दर्ता भएर न्यायालयले चाहिँ नि अदालत भनेपछि राजनीतिक राज्यको प्रभाव चाहिँ प्रत्यक्ष पर्छ होइन? मैले भन्न खोजेको के भन्दाखेरि, टोटल जति तपाईँको 4 वर्षको बिचमा 6000 भन्दा बढी आम माफी भए, 6000 भन्दा बढी आम माफीमा परे। यसमा मैले त्यही जोड्न खोजेको, अन्तिममा 10 सेकेन्डमा सिद्धाउँछु। यो 6000 भन्दा बढीमा करिब 2500 को हाराहारीमा 37 कति 30-40% चाहिँ नि ज्यान मुद्दाका अपराधीहरूले आम माफी पाएका छन्। अनि नजिर के बस्या छ त? अपराध गरौँ, राजनीतिक पार्टीबाट चाहिँ नि को सदस्यता लिनु नै हामीले के हो त? ज्यान मार्ने लाइसेन्स चाहिँ लिनु हो। त्यो सन्देश चाहिँ नि गएको छैन। यही मनोबल चाहिँ नि बढेको कारण पनि यही हो। सरकारले प्रहरीलाई पनि असर गर्दैन यस्ता? धेरै असर गर्छ। किन रिस्क लिन्छ उसले? आफ्नै प्रहरीको त्यो दर्जाको व्यक्ति चाहिँ नि मर्या छ, ल ल ल ठिक छ, प्रहरी बायस भयो अरे, अदालत 3 तहको अदालत, त्यहाँ के विवेकशील चाहिँ नि न्यायाधीशहरू थिएनन् होला? हजुवाको भरमा ती श्रीमानहरूले निर्णय गरेको होला? जिल्ला तह, पुनरावेदन तह, सर्वोच्च तहसम्मले चाहिँ नि प्रहरीले सङ्कलन गरेको होइन, तथ्यको आधारमा, प्रमाण र तथ्यको आधारमा सरकारी वकिलले अगाडि बढाएको अभियोजन माथि टेकेर 3टै अदालतले चाहिँ नि त्यो निर्णय गरेको होइन। अनि प्रहरीले कुन मनोबलले काम गर्छ? 33 किलो सुन पनि हेर्नुहोस् न, निकट अतीतको हो नि त्यो घटना त। जेल गएनन् इमान्दार प्रहरी। अहिले हेर्नुहोस् है, अहिले तत्काल शान्ति सुरक्षाको मुद्दा प्रभावित भए जस्तो देखिन्न, तर निकट भविष्यमा चाहिँ नि यस प्रकारका चाहिँ नि घटनाहरू घटित हुँदै गयो भने सेवा प्रवाहमा ठुलो क्षति चाहिँ नि निम्ति। र अलिकति हामी यही ललिता निवास प्रकरणमै अलिकति केन्द्रित हौँ, किनकि समसामयिक विषयवस्तु छ। विष्णु पौडेल र कुमार रेग्मी, हजुर, न्यायाधीश कुमार रेग्मी जग्गा किनेको तर पछि फिर्ता गरेको, यिनीहरूले सस्तोमा पनि किनेको हजुर भनेर जुन त्यति बेला विश्लेषण भएको थियो, उहाँहरूलाई कस्तो असर गर्छ? यति बेला यो अनुसन्धानमा प्रहरीले छोडिदिन्छ बेचेकै आधारमा, अथवा अनुसन्धानको दायरामै ल्याउनु पर्छ? त्यो बेला त कति सजिलो हेर्नुहोस् है, आफूले हडपेको जग्गा, राज्यको जग्गा जुन हडपियो नि, विरोध हुने बित्तिकै मुद्दा चल्ने अवस्था फिर्ता गरिहाले। फिर्ता कति सजिलो छ हेर्नुहोस् त। अपराध गर्ने त्यसपछि माफी माग्ने सिद्धिको त्यस्तो पनि हुन्छ कुनै देशमा, यो कानुन छ। फस्ने आधारहरू छन्। अब हेर्नुहोस् है, अब के हुन्छ भन्दाखेरि यी कारिन्दाहरू समातिएका छन्, यिनले इमान्दारीका साथ बयान चाहिँ नि दिन्छन् कि दिन्नन्, कुरा त्यहाँ छ हेर्नुहोस्। किनभने आधार र प्रमाण नभइकन अहिले पनि त भनौँ न, के अरे शरणार्थी प्रकरणमा चाहिँ नि केही उच्च पदस्थ व्यक्तिहरूको पनि त नाम आछ नि। नाम आउँदैमा त चाहिँ नि हिरासतमा लिने कुरा त आउँदैन होइन। प्रमाणले, उहाँहरूमाथि लागेको आरोपलाई प्रमाणले चाहिँ पुष्टि गर्नु पर्यो होइन। वस्तुनिष्ठ प्रमाणले चाहिँ नि उहाँहरूमाथि लागेको आरोप चाहिँ पुष्टि हुनु पर्यो। त्यसले गर्दा त्यो अवस्था चाहिँ नि आयो भने चाहिँ राम्रो हुन्छ। मुद्दा पनि यही अस्तिको जस्तो जुन मुद्दा छ शरणार्थीको, त्यसरी
पटाक्षेप चाहिँ हुन सक्ला होइन। तर अब उहाँहरू इमान्दार हुनु पर्यो, बयान दिने मान्छेहरू जो चाहिँ बयानका आधारमा पक्रिन सकिन्छ, जो चाहिँ प्रत्यक्ष रूपले चाहिँ संलग्न छन्। किन काम गर्ने के अरे टिप्पणी उठाउनेदेखि लिएर सम्पूर्ण काम गर्ने त उहाँहरू हो नि त होइन। त्यसले गर्दा उहाँहरूको बयान चाहिँ नि कस्तो हुन्छ त्यसमै चाहिँ नि निर्भर हुन्छ। के भइदियो भन्नुहुन्छ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि प्रहरीका उच्च पदस्थहरूमा नै जस लिने होडबाजी चल्यो, जसले गर्दा अलिकति प्रभाव मुद्दामा पनि प्रभाव पर्ने स्थिति देखियो भनिएको छ। यसमा पनि जस लिने होडबाजीले गर्दा केही प्रभावित हुने हो कि होइन? गर्नु हुँदैन। अहिले मलाई के लाग्छ भन्दा सिआइबीको चाहिँ नि जुन प्रमुख हुनुहुन्छ सायद किरण बज्राचार्य हो क्यारे होइन, उहाँ चाहिँ नि सम्झौता गर्ने खालको अवसर हो जस्तो मलाई लाग्दैन होइन। उहाँ चाहिँ नि आफ्नो मिसनमा स्पष्ट हुनुहुन्छ जस्तो चाहिँ नि मलाई लाग्छ होइन। त्यसमा उहाँहरूको सहयोगीले पनि उहाँलाई सघाउनुपर्छ होइन। यो होडबाजी अस्ति त त्यो प्रहरी अधिकृतहरूलाई चाहिँ नि स्पष्टीकरण सोधियो कि सोधिएन त्यो मलाई चाहिँ नि सोधियो जस्तो लाग्दैन। सोध्नुपर्छ। त्यसरी चाहिँ नि अनुशासन भन्दा बाहिर गएर चाहिँ नि अभिव्यक्ति दिँदै हिँड्नु भएन नि त होइन। जस लिने चाहिँ नि हाम्रो विषय हो यो। नेपाल प्रहरीले कुनै पनि मुद्दामा चाहिँ नि के अरे जस लिन थाल्यो भने त्यो त के बाँकी रह्यो र तिनीहरूको गोपनीयता के बाँकी रह्यो, चेन अफ कमान्ड चाहिँ नि कहाँ रह्यो? आउने मुद्दाहरू त प्रत्यक्ष रूपले यही मात्र एउटा शरणार्थी प्रकरणको मुद्दा त होइन होला नि। योभन्दा जघन्य प्रकृतिको मुद्दा फेरि पनि त आउला नि निकट भविष्यमा। यही प्रकरण जस्तै चाहिँ नि दोहोरियो भने त तपाईँको मुद्दा प्रभावित हुन बेर लाग्दैन। त्यो कुरामा चाहिँ नि सरकार सिरियस हुनुपर्छ। प्रहरी अब कसरी अघि बढ्नुपर्छ यो प्रकरणमा? होइन, अब प्रहरी मलाई लाग्छ प्रहरी धेरै अगाडि बढिसक्यो होइन। धेरै अगाडि बढिसक्यो, बाहिर जति आए पनि भित्री रूपमा अगाडि बढिसक्यो होइन। यो त मै भन्छु तपाईँलाई, मैले नै अनुसन्धान गर्दाखेरि मिडियालाई मैले 25% मात्रै दिन्थेँ। मैले मात्र होइन, सबैले त्यही गर्ने हो। किनभने त्यहाँ चाहिँ नि तपाईँको गोपनीयताको पनि सवाल हुन्छ होइन। अब यहाँ के हुन्छ भने मिडियाले बढीभन्दा बढी माग्ने सूचना हामीले चाहे जति पनि नदिने त्यो अवस्था छ कि। त्यसले गर्दा मिडियाको र हाम्रो बिचमा विगतमा त्यति राम्रो सम्बन्ध थिएन नि। अहिले त ठिक छ। अब त्यसले गर्दा म त के भन्छु भन्दाखेरि प्रहरी धेरै अगाडि बढिसकेको छ जस्तो लाग्छ। तपाईँलाई भनौँ यो शरणार्थी प्रकरणमा 81 व्यक्तिहरू चाहिँ नि आजै भोलि समाउँछ भन्ने कसैले अनुमान गरेका थियो? थिएन। धेरै सूचना इन्टेल प्रहरीले डेभलप गरिसकेका थियो। यो प्रकरणमा पनि यी व्यक्तिहरू हिरासतमा लिइसकेपछि प्रहरीलाई अझ चुनौती चाहिँ नि थपिएको जस्तो मलाई लाग्छ। हुन त यो प्रकरणमा त पुलिसले 2-3 वर्ष अगाडिदेखि नै चाहिँ धेरै काम चाहिँ नि गरेछ होइन। अब गभर्मेन्टले जसरी ग्रिन सिग्नल दिएको छ त्यसरी नै अनुसन्धान र अभियोजनको बेला पनि यसरी नै चाहिँ नि कम्फर्ट जोनमा चाहिँ यी निकायहरूलाई राखिदिने हो भने अस्तिको मुद्दा जस्तो यो मुद्दा पनि असफल हुन्छ जस्तो मलाई लाग्दैन। सफलै हुन्छ, सफल हुन्छ जस्तो लाग्छ। अझै अनुसन्धान गर्न पनि बाँकी होला। किनभने यसरी चाहिँ नि व्यक्ति समातिनु यो कसैले कल्पना गरेको थियो? मैले पनि अस्तिसम्म त यो त अब थन्क्यो, यो चाहिँ नि तामेलीमा रह्यो अथवा ऊ भयो भन्ने सोचेको थिएँ। 81 यो सूचना सङ्कलन के अरे यो सूचना आउने बित्तिकै प्रहरीले भित्रभित्र गरिरहेको रहेछ है। अनि त्यसमा चाहिँ नि गभर्मेन्टले पनि हदैसम्म चाहिँ नि सघाएको मैले। तपाईँको विश्लेषणमा, यो समग्र विश्लेषणमा यस्ता काण्डहरू हजुर जुन यो ललिता निवास प्रकरण, जग्गा प्रकरण, हजुर नक्कली भुटानी शरणार्थी प्रकरण, यी काण्डहरू अहिले आउनुमा कसको चाहनाले यो यस्तो भयो? राज्यकै हो? हेर्नुहोस्, अब राज्यले प्रहरीलाई स्वतन्त्रता दिएर यो अगाडि बढेको त्यो त हुनै सक्दैन। त्यो हुनै सक्दैन। किनभने तपाईँको प्रत्येक दिन प्रहरी महानिरीक्षकले कुनै पनि जघन्य प्रकृतिका घटना अथवा जिल्लाभरिको शान्ति सुरक्षाको अवस्थाबारे गृहमन्त्रीलाई ब्रिफ गर्नुपर्छ। आवश्यकता अनुसार प्राइम मिनिस्टरलाई, गृहमन्त्रीलाई डेली गर्नुपर्छ, आवश्यकता अनुसार चाहिँ नि पिएमलाई गर्नुपर्छ। यी मुद्दाहरूको त एक घन्टाको रिपोर्ट चाहिँ नि गृहमन्त्रीलाई थिएन भनेर त म त मान्दिनँ। सबै कुराहरू उहाँहरूको स्वीकृति नलिकन, उहाँहरूको चाहिँ नि सहयोग नलिकन यो स्तरको मुद्दा तपाईँलाई म भनौँ एउटा त्यो टोले गुन्डा समातेको मुद्दामा त कत्रो चाहिँ नि नेताहरूको चाहिँ नि तपाईँको पावर लाग्छ होइन।
पावर लाग्छ दबाब भने आउँछ। यो त राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिकामा बसेकाहरू हुन् नि। त्यसले गर्दा यसमा चाहिँ नि कुनै सन्देहै छैन, यसमा चाहिँ नि राज्यको चाहिँ नि ग्रिन सिग्नल छ। र अर्को विषयवस्तु अलिकति जोड्न चाहे मैले, ड्रग्सको कुरा। यति बेला ड्रग्सको कुरा पनि बहसको विषयवस्तु वस्तु बनेको छ। ड्रग्स नियन्त्रण गर्नुपर्ने भन्ने एउटा चुनौती पनि छ प्रहरीलाई, सरकारलाई, राज्यलाई। अलिकति हाम्रो ट्रान्जिट पनि बनेको हो कि भन्ने विश्लेषण पनि हुने गरेको छ। यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस्, टोटल तपाईँको ड्रग्स, अफिमबाट आउने हो नि त। टोटल ड्रग्स चाहिँ नि विश्वभरि उत्पादन हुने ड्रग्सको 85% लागु औषध अफिम चाहिँ नि अफगानिस्तानले उत्पादन गर्छ, होइन? अहिले भन्नुहोस् न, अफगानिस्तान, लाओस, ब्याङ्कक, होइन, तपाईँको के अरे हिजोको बर्मा, होइन, यी मुलुकहरूबाट चाहिँ नि ट्रान्जिटको रूपमा अहिले ड्रग्सहरू यहाँ आछ। जाने कहाँ हो त? भाया केटिएम जाने चाहिँ नि इन्डिया, खपत चाहिँ त्यहाँ ज्यादा हुन्छ, होइन? यहाँसम्म त ठिकै थियो, होइन, डर थिएन, किनभने 1 ग्रामको 20,000 30,000 तिर्नुपर्छ। हाम्रो नेपालको बजार धेरै महँगो छ, होइन? कसैले चाहिँ त्यो अफोर्ड गर्न सक्दैनन्। उही गाँजा सेवन गरे अथवा इन्डियाबाट त्यो के अरे उसमा ल्याएर चाहिँ नि खाने ड्रग्स बाहेक यत्रो ठुलो चाहिँ नि मार्केट यहाँ छैन, जाने त्यही हो। तर अहिले नयाँ कुरा चाहिँ नि के आछ भन्दाखेरि ट्रान्स पार्टी, क्लब पार्टीहरूमा ड्रग्सको चाहिँ नि व्यापार खुलेआम चाहिँ नि हुने गरेको हामीले सुनेका छौँ। यो न्युजले पनि यो 3-4 दिन अगाडि हो क्या अरे, न्युजले पनि ठुलो चाहिँ नि कभर गर्यो। र यो पार्टीहरूमा संलग्न हुने चाहिँ नि अधिकांश चाहिँ नि व्यक्तिहरू को छन् त भन्दाखेरि विदेशबाट आउने। फेरि डरलाग्दो हेर्नुहोस् है, काठमाडौँ भ्यालीभित्र हुने चाहिँ नि के अरे क्राइमहरूमा त ल प्रहरीले निगरानी गर्न सक्ला। ट्रान्स पार्टी भनेको त तपाईँको कस्तो हुन्छ भन्दाखेरि म्युजिकमा रमाउने पार्टी हो। यसमा चाहिँ नि गायकहरू हुँदैनन्, केही पनि हुँदैन, र यो चाहिँ नि एकान्त ठाउँमा हुन्छ। मोफसलका जिल्लाहरूमा हुन्छन्। जस्तो अहिले सुनिएको ठाउँ चाहिँ नि मकवानपुर छ, यदा कदा काठमाडौँकै महाराजगञ्ज भन्दा माथिका डाँडाहरूलाई पनि चाहिँ नि यिनीहरूले त्यो व्यापारको केन्द्र चाहिँ नि बनाएका छन्। ट्रान्स यो चाहिँ तपाईँको यो पार्टी भनेको तपाईँको म्युजिकमा रहेर रम्ने हो, झुम्ने हो कि। त्यसमा चाहिँ ड्रग्सको चाहिँ ठुलो चुनौती छ, ठुलो चुनौती छ। र विदेशीहरू संलग्न हुने बित्तिकै तपाईँको भन्नुहोस् न 2033 साल अगाडिसम्म त नेपालमा चाहिँ नि वैध खानालाई नै ड्रग्सको चाहिँ नि औषधि बेच्थ्यो नि। तर जहाँ यसमा चाहिँ विदेशीहरूको चाहिँ नि जब घुसपेट हुन थाल्यो, त्यसपछि 2033 को चाहिँ नि तपाईँको लागु औषध ऐनले चाहिँ यी सम्पूर्ण गतिविधिलाई रोक्दै होइन, होइन? रोकेपछि सनै नेपालमा चाहिँ नि ड्रग्स बीचमा चाहिँ ड्रग्सको व्यापार देखे तापनि अहिले केही वर्ष अगाडि साउथ अफ्रिकाबाट आइरहेछ, होइन, ठुलो अमाउन्टमा चाहिँ कोकिनहरू आइरहेछ, होइन, आए तापनि प्रहरी चाहिँ नि सक्सेस चाहिँ नि छ यो मुद्दा, यो चाहिँ नि केसहरूमा बरामद गर्न, व्यक्ति चाहिँ पक्राउ गर्न। तर यस्ता पार्टीहरूमा संलग्न भएका नेपाली जुन साझेदारहरू छन् नि, यिनीहरूसँग चाहिँ नि साझेदारीमा व्यापार गरेको यी व्यक्तिहरूलाई को चाहिँ व्यापारलाई क्र्याकडाउन चाहिँ गर्नु पर्यो चाँडो। किनभने विदेशी संलग्न हुनु भनेको यो ठुलो चाहिँ यो राम्रो सङ्केत चाहिँ होइन। हस्, अमूल्य विचारहरू राख्दिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो केशव अधिकारी, पूर्व डिआइजी। उहाँसँग आज हामीले ललिता निवास जग्गा प्रकरणमा जुन प्रहरीले फाइल अघि बढाएको छ र 7 जना पक्राउ पनि परिसकेका छन् र यो विषयवस्तु साथसाथै प्रहरीको सक्रियता अब अगाडि कसरी बढ्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अब छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम इस्युमा। र आज हामी ललिता निवास जग्गा प्रकरणको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यो प्रकरण के हो, प्रहरीको सक्रियता कसरी अघि बढिराखेको छ, प्रहरीले के गर्दैछ, थप को तानिँदैछन्, उच्च पदस्थ पूर्व मन्त्री, पूर्व प्रधानमन्त्रीदेखि लिएर व्यापारीदेखि लिएर पूर्व सरकारी कर्मचारीहरू समेत तानिएको यो प्रकरणमा को पक्राउ पर्दैछन् त भन्ने विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यति बेला हाम्रा सहकर्मी सुष्मन विश्वकर्माले नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतसँग कुराकानी गर्दै हुनुहुन्छ। अब हामी यसतर्फ केन्द्रित बनेर बिदा चाहन्छौँ।
अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्ते। नमस्कार दर्शकवृन्द, देशमा अहिले विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू एकाएक आइरहेको छ। प्रहरीको अनुसन्धानले विभिन्न आरोपितहरूलाई पक्राउ गर्ने क्रम बढेको छ। ललिता निवास प्रकरण जो लामो समयदेखि अनुसन्धानरत प्रकरण हो र यस प्रकरणमा पनि केही व्यक्तिहरू पक्राउ परेको भन्ने बुझिएको छ। त्यस्तै हिजो मात्र प्रहरीले सहकारीको पैसा जहाँ थोरै थोरै रकम जम्मा गरेर केही होला भनेर सुनौलो भविष्यको अपेक्षामा बचत गर्नेहरूको बचत डुबाएका व्यक्तिलाई पनि पक्राउ गरेको छ। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा आबद्ध रहेका एकजना व्यक्तिलाई प्रहरीले हिजै पक्राउ गर्यो र थप केही व्यक्ति पनि पक्राउ पर्न सक्ने सम्भावना बुझिएको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका निमित्त मसँग नेपाल प्रहरी प्रधान कार्यालयका केन्द्रीय प्रवक्ता डिआइजी कुबेर कडायत प्रत्यक्ष रूपमा हुनुहुन्छ। म उहाँलाई संवादमा जोड्न गइरहेको छु। डिआइजी साहब नमस्कार। नमस्ते। अब आपराधिक क्रियाकलापहरू एकदमै अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिरहनु भएको छ। यसको लागि सर्वप्रथम धन्यवाद। नेपाल प्रहरीले अनुसन्धान राम्रो गरिरहेको छ। यो सबैलाई धन्यवाद दिनुपर्छ। यो सबैको सहयोगको प्रतिफल हो भन्ने लाग्छ। अब आज ललिता निवास जग्गा प्रकरणसँग सम्बन्धित रहेर केही व्यक्तिहरू पक्राउ परेको भनेर बुझिएको छ। यसको विस्तृत विवरण थोरै जानकारी गराइदिनुहोस्। अब यस्तो छ, तपाईँलाई थाहा नै छ, विगतमा ललिता निवास सम्बन्धी सबै मिसिलहरू अध्ययन गरेर तयार गरेर मुद्दा बुझाउने सिलसिलामा थप अनुसन्धान गर्नु भन्ने निर्देशन थियो। त्यसैलाई चाहिँ थप अनुसन्धान गर्ने सिलसिलामा चाहिँ आज 5 जना जति अहिले पक्राउ परेका छन्। के देखाएको सर क्राइम सिनले? यिनीहरू कसरी जोडिएका रहेछन् अथवा यिनीहरू दलाल हुन् कि त्यो जग्गा नै हडप्ने मान्छे हुन्? होइन, यसको अब यी मध्ये मात्रै होइन, अब धेरै मान्छे अझ यसको दायरामा आउन सक्छन्। अहिले अनुसन्धान चलिरहेको बारेमा धेरै बोलिरहन त्यति उपयुक्त नहोला। तथापि अब यो कतिपय कर्मचारी पनि हुन सक्छन्, कतिपय अन्य व्यक्ति पनि छन्। एकजना त मिनबहादुर गुरुङ भनेर नाम पनि आइरहेको छ र अहिले भर्खरै थप 5 जना व्यक्ति पक्राउ परेको भनेर आइरहेको छ। उनीहरूको नाम परिचय केही खुलेको छ? के छ? यो पक्राउ पर्नेमा मिनबहादुर गुरुङ भयो, कलाधर देउजा, सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, भूपेन्द्रमणि केसी र गोपाल कार्की। यी 5 जना चाहिँ अहिले प्रहरीको नियन्त्रणमा छन्। अब के गरिन्छ यिनीहरूलाई? अनुसन्धानको थप प्रक्रिया के हुन्छ? होइन, अब यो त म्याथ थप भएर चाहिँ रेगुलर जुन अनुसन्धान हुन्छ अन्य अनुसन्धानको हिसाबले नै रेगुलर अब यिनीहरूको म्याथ थप हुन्छ। त्यसपछि बयानका क्रमदेखि लिएर अरू बढ्छ। यो त्यसका साथसाथै अब योसँग जोडिने अरू पनि मान्छे आउन पनि सक्छ भोलिका दिनहरूमा। अझै अरू पनि प्रहरीले नजरमा राखिरहेको हो यो प्रकरणमा? होइन, अहिले यति उति भन्दा पनि यो चाहिँ अनुसन्धान गर्दै जाँदा प्रमाणले कहाँनिर कता डोर्याउँछ अनुसन्धानलाई त्यसको आधारमा र सङ्ख्या चाहिँ अब यति भनेर यकिन गर्न सकिँदैन। प्रमाणको आधारमा हो, होइन। हेरसेज भनेर चाहिँ यो थियो रे रेका भन्न जाने होइन कि थप प्रमाण भेटिँदै जाँदा अरू चाहिँ फेरि केही मान्छेहरू चाहिँ लाई नियन्त्रणमा लिनुपर्ने सम्भावना देखिन्छ। अपराध श्रृङ्खलामा देखिनु पर्यो। हो। अब फेरि यो नक्कली भुटानी शरणार्थी प्रकरण जो आम नागरिकको निकै चासोमा रहेको छ, केन्द्रीकृत भएको विषय छ, यसमा हिजो मात्र एकजना व्यक्ति पक्राउ परे यसमा संलग्न। अहिले फेरि एउटा शक्तिको केन्द्रमा रहेको अथवा प्रशासनिक अथवा भनौँ भ्रष्टाचारलाई न्यूनीकरण गर्छु भन्ने निकायमा बसेका व्यक्तिहरूलाई पनि पक्राउ गरिँदैछ भन्ने किसिमका प्रमाणहरू नेपाल प्रहरीले जुटाएको छ भन्ने किसिमका समाचारहरू पनि बाहिर रहेका छन्। सत्य कि असत्य? होइन, अब यो समाचारका बारेमा मैले बोलिनँ। अब समाचार लेख्नेले अथवा मिडियाले अब भेरिफाई गर्न जरुरी हुन्छ। उहाँले चाहिँ आफ्नो त्यो पाटो भयो। अब हामीले स्वाभाविकै हिसाबले त्यो धेरै लामो लहरो छ। लहरोको तान्ने सिलसिलामा चाहिँ केही मान्छे नियन्त्रणमा गएर अनुसन्धानको दायरामा पुगेका छन् भने केही मान्छे अझै फरार छन्। त्यसका पछाडि पनि अनुसन्धान गर्नुपर्ने, तिनीलाई नियन्त्रणमा लिनुपर्ने होला भने अझ केही मान्छेहरूको बारेमा थप प्रमाणहरू नभेटिएका कारणले अथवा यसले अर्को अर्थमा भने चाहिँ पर्याप्त मुद्दा चलाउनु पर्ने पर्याप्त प्रमाणको अभावका कारणले चाहिँ मान्छेलाई नियन्त्रण नलिएको पनि अवस्थाहरू हुनसक्छ। त्यसैले अब यो भन्ने भन्दा पनि भोलि त्यो प्रमाणहरू यथेष्ट प्रमाणहरू भयो भने जोसुकै पनि त्यसमा त्यो भित्र परेका जोसुकै पनि प्रहरीको नियन्त्रणमा आउने स्वाभाविक प्रक्रिया हो। त्यो